रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा एसिड आक्रमणका दोषीलाई कारबाहीका लागि प्रभावकारी कानून निर्माण गर्न पहल सुरु। अध्यादेश मार्फत नयाँ कानून बनाउन 15 दिनभित्र मस्यौदा गर्न प्रधानमन्त्री ओलीको निर्देशन। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 नाघ्यो। पछिल्लो 24 घण्टामा मात्रै थप 1,246 जनामा संक्रमण पुष्टि, 35,700 जना संक्रमण मुक्त। नागरिकको दैनिकी सहज बनाउन प्रतिबन्धहरू फुकुवा भए पनि परिस्थिति असहज हुन नदिन आफै सचेत बन्नुपर्नेमा जनस्वास्थ्यविदहरूको जोड। 14 दिनसम्म क्वारेन्टिन बस्दा पनि कुनै लक्षण नदेखिए पीसीआर परीक्षणको आवश्यकता नपर्ने। झण्डै 200 जनाको ज्यान जाने गरी गत महिना विस्फोट भएको लेबननको बेरुत स्थित एमोनियम नाइट्रेट भण्डारण स्थलमा भीषण आग लागि। र ग्रेडिङ लिस्ट अनुसार क्यानद्वारा 22 जना खेलाडीको अघिल्लो वर्षको तलब निकासा। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले एसिड आक्रमणकारीलाई कारबाही गर्न छुट्टै कानून निर्माणको पहल थालेको छ। मुलुकका विभिन्न जिल्लामा एसिड आक्रमणको क्रम बढेको, बलियो कानूनको अभावमा दोषीहरू चाँडै छुट्ने गरेको, एसिड आक्रमण पीडितलाई सहज जीवनयापनका लागि अप्ठ्यारो भएको गुनासो तीव्र बनेपछि सरकारले कानूनको मस्यौदा निर्माण थालेको हो। मौजूदा कानूनको फौजदारी संहितामा एसिड आक्रमणकारीलाई 50,000 देखि 5 लाख रुपैयाँसम्म जरिवाना, 3 देखि 8 वर्षसम्म सजायको व्यवस्था छ। ऐनको अभावमा आक्रमणकारीमाथिको कारबाही फितलो भएकाले भरपर्दो कानून निर्माणका लागि एसिड पीडितहरूले प्रधानमन्त्री केपी शर्मा ओली सहितलाई भेटेर आग्रह गर्दै आएका थिए। सम्बन्धित क्षेत्रका सबैलाई काठमाडौँको बालुवाटारमा बोलाएर प्रधानमन्त्री ओलीले आज एसिड आक्रमण लगायतका अमानवीय र जघन्य अपराधका दोषीमाथि कारबाही गर्न अध्यादेश मार्फत नयाँ कानून बनाउन 15 दिनभित्र मस्यौदा गरिसक्न निर्देशन दिनुभयो। गृहमन्त्री रामबहादुर थापा, कानून मन्त्री शिवमाया तुम्बा हाङफे, महान्यायाधिवक्ता अग्नि खरेल, शिक्षा, स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयका सचिव समेतको उपस्थितिमा भएको सो छलफलमा एसिड आक्रमणका 12 जना पीडित पनि सहभागी थिए। प्रधानमन्त्री ओलीले पीडितहरूको सम्पूर्ण खर्च सरकारले बेहोर्ने, वीर र शिक्षण अस्पतालमा उपचारको प्रबन्ध मिलाउने र नियमित प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत सरकारले दिने घोषणा गर्नुभयो। अपराधीको सम्पत्ति रोका गरी उपचार गर्ने र क्षतिपूर्ति भराउने, भरण पोषण गर्ने, पीडितलाई छिटो अस्पताल पुर्याएर उपचार गर्ने व्यवस्था सरकारले मिलाउने गरी कानूनको मस्यौदा गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको थियो। आक्रमणमा परेकालाई निशुल्क पठन पाठन, रोजगारी, व्यवसायका लागि सहुलियतपूर्ण ऋण र जीविकोपार्जनको प्रबन्ध सरकारले मिलाउने उहाँको आश्वासन थियो। छलफलमा प्रधानमन्त्री ओलीले भन्नुभयो, एसिड आक्रमणबाट पीडितको मनोवैज्ञानिक, सामाजिक, शारीरिक लगायतका बहुपक्षीय दुष्प्रभावको समेत उपचार गर्ने प्रबन्ध गर्नुपर्छ। नेपालमा कोरोना संक्रमितको संख्या 50,000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 1,246 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 50,465 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा हालसम्मकै सबैभन्दा धेरै 572 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 495 जना, ललितपुरमा 43 र भक्तपुरमा 34 जनामा संक्रमण पाइएको मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 14,448 रहेको छ। पछिल्लो 24 घण्टामा 11,144 पीसीआर परीक्षण गरिएका छन्। कोरोना मुक्त भएर पछिल्लो 24 घण्टामा 1,818 जना डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 35,700 पुगेको छ। यो कुल संक्रमितको 71% हो। 5,806 जना क्वारेन्टिनमा छन्। मुलुकभर 165 जनाको आइसियूमा र 21 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले विदेशबाट आउने अन्तर जिल्ला आवतजावत गर्दा सबैले आफ्नै घरमा वा खर्चमा 14 दिन अनिवार्य रूपमा क्वारेन्टिन बस्नुपर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले 14 दिनसम्म क्वारेन्टिन बस्दा पनि कुनै लक्षण नदेखिए पीसीआर परीक्षणको आवश्यकता नपर्ने निर्णय भएको जानकारी दिनुभयो। यसैगरी मन्त्रालयले कोरोनाको परीक्षणका लागि एन्टिजेन टेस्टको व्यवस्थाका लागि स्वीकृति दिएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 83 वर्षीय पुरुष, 55 वर्षीय एक महिला, 59 वर्षीय एक पुरुष, चितवनका 62 वर्षीय एक पुरुष र कपिलवस्तुका 29 वर्षीय पुरुषको मृत्यु भएको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङपछि जनकपुर स्थित प्रादेशिक अस्पतालमा उपचाररत धनुषाको औरही गाउँपालिका 1 पुरनदैयाका 60 वर्षीय एक पुरुषको पनि कोरोनाको संक्रमण पुष्टि भएको छ। उनको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। यो सँगै कोरोना संक्रमणबाट नेपालमा हालसम्म मृत्यु हुनेको संख्या 318 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। निषेधाज्ञा खुकुलो भएसँगै नागरिकको दैनिकी चलायमान भएको छ। तर कोरोना संक्रमणको विस्तार र जोखिम कम गर्ने दायित्व अब नागरिककै काँधमा छ। सरकारी प्रयास मात्रै महामारीको रोकथाम र नियन्त्रणमा प्रभावकारी नहुने भन्दै विज्ञहरूले स्वास्थ्य सावधानी अपनाएर आफ्ना गतिविधि सञ्चालन गर्न सुझाएका छन्। नभए पुनः अर्को लकडाउन कुर्नुका लागि तयार हुनुपर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै सर्वसाधारणको चहल पहल बढेको छ। महिनौदेखि बन्द बजार पसल तीनवटै जिल्लाले तोकिएको जनस्वास्थ्यका मापदण्ड अपनाउँदै खुला भएका छन्। निजी र सार्वजनिक सवारी पनि जोरबिजोर प्रणालीमा चल्ने भएपछि सड़कमा सवारी साधनको चाप बढेको छ। बढेको यो चहल पहलले नागरिकको दैनिकी सहज भए पनि कोरोनाको कहरले थप असहज स्थिति पैदा नहोस् भन्नका लागि आफै सचेत र सतर्क रहनुपर्ने विज्ञहरूको सुझाव छ। जनस्वास्थ्यविद डाक्टर शरदवन्त कुनै औषधि कुनै खोप होइन कि अब हामीले गर्न सक्ने चाहिँ तीनटै कुरा मात्रै हो। त्यो तीनवटा कुरामा चाहिँ हामीले इमानदार साथसँग चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्यो भने संक्रमणको चाहिँ त्यो ब्रेकलाई, संक्रमणको चेनलाई चाहिँ हामीले धेरै हदसम्म ब्रेक गर्न सक्छौँ। सही ढङ्गबाट मास्कको प्रयोग गर्ने हो, सही ढङ्गबाट चाहिँ हातको सफाई गर्ने हो र भौतिक दूरीलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ निर्वाह गर्ने। संक्रमण दर कम भएर महामारी घटेकाले सरकारले निषेधाज्ञा खुकुलो बनाएको होइन। आर्थिक र सामाजिक अवस्था थप भयावह नबनोस् भन्नका लागि निषेधाज्ञा खुकुलो पारिए पनि अपनाउनु पर्ने सावधानी बारे कोही पनि लापरवाह बन्ने छुट छैन। सरकारले मात्र कोरोना संक्रमण र रोकथामका लागि गरेको प्रयास पर्याप्त नहुने भन्दै व्यक्तिले नै विशेष ध्यान दिनुपर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको भनाइ छ। आफू पनि जोगिने र अरूलाई पनि जोगाउने सबैको जिम्मेवारी चाहिँ पहिलाभन्दा झन् बढी महत्त्वपूर्ण छ। त्यसमा चाहिँ सबैको सजगता र समर्थन सहयोग चाहिन्छ। संक्रमणको दर र रफ्तार उपत्यका भित्रै पनि बढ्दो क्रममा छ। जनस्वास्थ्य विज्ञहरू कोरोना संक्रमण घर घरमा पुगिसके पनि स्थानीय सरकारले यसको रोकथाम र नियन्त्रणमा खासै तदारुकता नदेखाएकोमा खिन्न छन्। टेको अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन सम्बन्धित निकायहरूले एकैपटक सबै ठाउँमा परीक्षण गरेर भन्ने कुरा हो। तर हामीसँग प्रशस्त उदाहरण छ। यो समुदायभित्र छिरिसकेको अवस्था छ, यसमा नकार्न मिल्दैन। निषेधाज्ञा हुनुभन्दा अगाडि मान्छेहरू धेरै मात्रामा मिसम्याक्स भए, त्यसपछि तत्काल निषेधाज्ञा गर्दा यिनीहरू सबै घरभित्र बसिए र घरभित्र बस्दाखेरि चाहिँ आफ्नो परिवारसँग चाहिँ नजिकको गोलमेल हुँदाखेरि परिवारमा सबै यो समस्या आएको देखिन्छ। कोभिड-19 रोकथाम र नियन्त्रणका लागि सरकारले विभिन्न तहगत संरचना बनाए पनि कार्यान्वयन पक्ष भने फितलो रहेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। अन्य मुलुकले अपनाएको सावधानीबाट पाठ सिकेर सरकारले सशक्त कदम चाल्न नसकेको विज्ञहरूको भनाइ छ। स्वास्थ्य विभागका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनी वैज्ञानिक रूपले सरकारले अझै व्यवस्थापन गर्न नसकेको बताउनुहुन्छ। ब्याङ्कमा पनि हेर्नु जहाँ पनि भिड अब 10वटा काउन्टर राखेको छ, 4वटा मात्रै चलाएको छ, 6वटा काउन्टर बन्द छ नि, अनि भिड हो। त्यसरी चलाउनु पर्यो नि त। यस्तो इमर्जेन्सीको बेलामा मलहरूमा चाहिँ एउटा ढोकाबाट छिरेपछि त्यो मान्छे चाहिँ अर्को चाहिँ ठ्याक्क पैसा तिर्ने काउन्टरमा गएर सामान चाहिँ अनि अनुसारको बिल बुझाएर बाहिर निक्लिनुपर्छ। त्यो कोही भएकै छैन। हेर्नु अस्पतालहरूले सिस्टममा चलाउन सक्छन् अस्पतालको सेवा। बिहान 8 बजीदेखि 10 बजीसम्म 3टा सेवा मात्रै, त्यसपछि फेरि 3टा सेवा, त्यसपछि फेरि 3टा सेवा गर्दा गर्दै 4-5 बजीसम्म उहाँहरूले चाहिँ सारा पुरा सेवा दिन सक्नुहुन्छ। निषेधाज्ञा मात्र समस्याको समाधान होइन, यसले मात्रै समस्या हल गर्न नसक्ने भन्दै जनस्वास्थ्य विज्ञले अन्य विषयमाथि पनि गम्भीर बन्न सरकारलाई संक्रमण देखिएबाटै सुझाव दिँदै आएका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका कोरोनाको हटस्पट बन्दै गएकामा अझै पनि सतर्क हुन नसके यसको रूप भयावह हुन सक्ने जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। पुनः जनस्वास्थ्यविद डाक्टर वन्त काठमाडौँ रेड जोनको रूपमा चाहिँ एउटा स्थापित भइसकेको हुँदाखेरि अब यहाँभित्रको संक्रमणहरूलाई रोक्नको लागि चाहिँ दुईटा उपाय छ। एउटा उपाय अब यो उपत्यकाभित्र हामीले बाहिरबाट आयातित हुनलाई
एकदमै न्यून गर्न सक्नु पर्यो या बन्दै गर्न सक्नु पर्यो। र दोस्रो कुरा चाहिँ यहीँभित्र भएको संक्रमितहरूबाट चाहिँ अब बाँकी संक्रमण फैलिनको लागि चाहिँ हामीले उपायहरू गर्नु पर्यो। कोरोना संक्रमणसँग जुझ्ने एकमात्र उपाय यो नै हो भन्ने अहिलेसम्म कुनै पनि विज्ञहरूले भन्न सकेका छैनन्। औषधि र खोपको विकास भइ नसकेको अवस्थामा स्वास्थ्य सुरक्षा र सावधानी अपनाउनु नै सबैभन्दा उत्तम उपाय हो। जीवनशैली र आर्थिक गतिविधि ठप्प भयो भनेर निषेधाज्ञा हटाई माग्ने हामी नागरिकले अबका दिनमा कतिको स्वास्थ्य सुरक्षा सावधानी अपनाउँछौं भन्नेमै संक्रमणको चेनको विस्तार र रोकावट निर्भर छ। त्यसैले निषेधाज्ञा हटाउन निस्किएको हामी नागरिकको एक स्वर खुकुलिएको निषेधाज्ञालाई सुरक्षित र स्वस्थ बनाउनेतर्फ पनि केन्द्रित हुनुपर्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। गत साउन पहिलो सातादेखि कोरोनाको हटस्पट बनेको पर्साको वीरगञ्ज भदौ दोस्रो सातादेखि सुधारोन्मुख देखिएको छ। भदौ 9 गतेपछि पर्सामा 428 जना नयाँ संक्रमित थपिएका छन्। सोही अवधिमा 875 जना संक्रमण मुक्त भएका छन्। 10 दिन अगाडिसम्म नारायणी अस्पतालमा दैनिक 6-7 जना गम्भीर किसिमका कोरोना संक्रमित रेफर भएर उपचारका लागि पुग्ने गरे पनि अहिले भने सो संख्या 1-2 जनामा झरेको छ। लक्षण सहितको कोरोना संक्रमितको उपचारका लागि वीरगञ्जमा सञ्चालनमा आएका 2वटा विशेष कोरोना अस्पताल मध्ये एउटा अस्पताल 2 दिनदेखि खाली छ। 120 शैय्याको नारायणी अस्थायी वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा भर्ना भएका कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। अस्ति मंगलबारदेखि त्यहाँ नयाँ संक्रमित भर्ना भएका छैनन्। 70 बेड क्षमताको नारायणी अस्थायी गण्डक कोरोना अस्पतालमा 29 पुरुष र 10 महिला सहित 39 जना संक्रमित छन्, जसमध्ये 6 जना आइसियुमा उपचाररत छन्। नारायणी अस्पतालका वरिष्ठ फिजिशियन डाक्टर निरज कुमार सिंहले पर्साको पछिल्लो विवरणले कोरोना संक्रमण सुधारोन्मुख देखिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संसदीय सुनवाई समितिले विभिन्न 3 मुलुकका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। संसदीय सुनवाईपछि आज समितिले जर्मनीका लागि प्रस्तावित रामकाजी खड्का, बेल्जियम साथै युरोपियन युनियनका लागि प्रस्तावित गेहेन्द्र राज भण्डारी र पाकिस्तानका लागि प्रस्तावित तापस अधिकारीको नाम राजदूतमा अनुमोदन गरेको हो। 3वटै प्रस्तावित राजदूतले आफ्नो योग्यता, जिम्मेवारी, अवधारणा, कार्ययोजनाबारे संसदीय समितिमा प्रस्तुति दिएका थिए। समिति सभापति लक्ष्मणलाल कर्णले उनीहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको जानकारी दिनुभयो। कोरोना संक्रमण पछिको अवस्थालाई ध्यानमा राखेर भूमिका निर्वाह गर्ने बताउँदै प्रस्तावित राजदूतहरूले आगामी दिनमा कूटनीति आर्थिक क्षेत्रमा केन्द्रित हुनुपर्ने भएकाले आफूहरू पनि सोही अनुसार भूमिका निर्वाह गर्न लागि पर्ने आश्वासन दिएका थिए। समितिमा प्रस्तावित राजदूत राज भण्डारी विरुद्ध बेरुजु रहेको र विगतमा पद अनुसार कार्य नगरेको भन्ने उजुरी परेको थियो। सांसदहरूले मुलुकलाई केन्द्रमा राखेर भूमिका निर्वाह गर्न प्रस्तावित राजदूतलाई सुझाव दिएका थिए। संसदीय समितिबाट अनुमोदन भएका उनीहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सरकारले कोरोना महामारीका कारण विदेशमा अलपत्र परेका आफन्तकोमा गएर उतै रोकिएका र अन्य विविध कारणले स्वदेश फर्कन नसकेका नेपालीलाई स्वदेश फर्काउने उद्देश्य सहित अन्तर्राष्ट्रिय उडान थप गर्ने भएको छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री सहित सम्बन्धित मन्त्रीसँगको छलफलपछि अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्ने समझदारी भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जानकारी दिनुभयो। यद्यपि त्यसका लागि PCR रिपोर्ट नेगेटिभ हुनुपर्ने मन्त्री भट्टराईको भनाइ थियो। कुनै कम्पनीले आफ्नै खर्चमा कामदारलाई नेपाल फर्काउन चाहे उडान अनुमति दिने बताउँदै मन्त्री भट्टराईले श्रम कल्याणकारी कोषबाट उद्धार गर्नुपर्नेका लागि श्रम मन्त्रालयले सम्बन्धित देशको नियोगसँग समन्वयमा उडानको व्यवस्था गर्ने जानकारी दिनुभयो। नियमित उडान नभएका देशमा PCR नेगेटिभ आएका यात्रुका लागि मागका आधारमा उडान संख्या थप गर्ने बारे पनि समझदारी भएको उहाँको भनाइ थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय तथा विद्यार्थीलाई निशुल्क वा सहुलियत शुल्कमा डाटा प्याकेज उपलब्ध गराउने भएको छ। मन्त्रालयले आज जारी गरेको निर्देशिकामा नेपाल टेलिकम लगायत इन्टरनेट सेवा प्रदायक संस्थाबाट शैक्षिक प्रयोजनका लागि मात्र हुने गरी डाटा प्याकेज उपलब्ध गराउने जनाएको हो। निजी विद्यालयले सञ्चालन गरेको वैकल्पिक सिकाइको शुल्क लिन मन्त्रालयले बाटो समेत खुला गरिदिएको छ।
निर्देशिकामा प्रचलित कानूनको अधीनमा रही स्थानीय तहले स्वीकृत गरे बमोजिम शुल्क लिन नपाउने उल्लेख छ। कोरोना संक्रमणका कारण विद्यालयमा पठन पाठन हुन नसकेको अवस्थालाई ध्यानमा राख्दै मन्त्रालयले बाँकी समयलाई नै उपयोग गरेर वैकल्पिक सिकाइका माध्यमबाट अध्यापन गराउन भनेको छ। बाँकी रहेको समयावधिमा पाठ्यक्रम नसकिने भन्दै मन्त्रालयले असोज 1 गतेदेखि पाठ्यक्रम समायोजन गरेर लागू गर्ने तयारी गरेको छ। बाँकीमा कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्दै गएपछि उपचारबाट वञ्चित हुन नदिन चन्दा उठाएर नेपालगञ्जमा कोभिड अस्पताल निर्माण गरिएको छ। भेरी अस्पताललाई कोभिड विशेष अस्पताल बनाएर आजबाट सञ्चालनमा ल्याइएको छ। अस्पतालमा कर्णाली, सुदूरपश्चिम र प्रदेश 5 का विभिन्न जिल्लाका जटिल अवस्थाका कोरोनाका बिरामीहरूको उपचार हुनेछ। बाँकीबाट सहकर्मी ठाकुर सिंह थारू। भेरी अस्पतालका चिकित्सकहरूले कोरोना संक्रमण बढेसँगै विशेष अस्पताल बनाउन पहल गरे पनि रकम अभावमा लामो समयसम्म सम्भव हुन सकेन। जब चिकित्सकको पहलमा स्थानीय प्रशासनले साथ दियो तब विभिन्न सामाजिक सङ्घ संस्था, सरकारी कर्मचारी र व्यक्तिहरू सहकार्यमा जोडिए। भेरी अस्पताल प्रमुख सुप्रिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा। भवनले चाहिँ शहरी विकासले निर्माण भएर हामीले हस्तान्तरण गरेको 2टा ठुल्ठुलो हल थियो। त्यो हलमा चाहिँ बेडहरू राखेर अक्सिजन पाइपलाइन जोडेर अब आजदेखि चाहिँ त्यसलाई कोभिड हस्पिटलको हिसाबले चाहिँ अगाडि बढाएको छौँ। अब यसमा अब तुरुन्तै गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब विभिन्न दाताहरूको सहयोग उहाँहरूबाट हामीले रकम अस्पतालले चाहिँ भनौँ न पैसा नलिएर उहाँहरूले नै त्यो काम सम्पन्न गरेर हामीलाई हस्तान्तरण गरिदिनु भयो। बाँकीमा संक्रमितहरूको संख्या अत्याधिक भए पनि उपचारका लागि बुटवलको भर पर्नुपर्ने बाध्यता थियो। प्रदेश 5 को अस्थायी राजधानी बुटवलसम्मको दूरी लामो भएकोले बिरामीको अवस्था चिन्ताजनक बन्न थालेपछि बाँकीभित्रै उपचारको चाँजो बाँझो मिलाउन पहल सुरु भएको हो। नेपालमा संक्रमित देखिन थालेको झण्डै 9 महिनापछि नै भए पनि कोभिड विशेष अस्पताल सञ्चालनमा आएकोमा अस्पताल निर्माण समितिका संयोजक तथा वरिष्ठ चिकित्सक डाक्टर श्याम सुन्दर यादव खुसी देखिन्छन्। कोरोना विशेष अस्पतालको लागि हामीले जनस्तरबाट सहयोग मागेको थियो र धेरैजना मान्छेहरूले उत्साहजनक समर्थन र सहयोग गर्यो। भेरी अस्पतालबाट संक्रमित हुने भेरीका चिकित्सक र स्वास्थ्य कर्मीहरू तथा सर्वसाधारणले सो अस्पतालबाट सेवा लिन पाउनेछन्। 100 शैय्याको कोभिड अस्पतालका लागि 15वटा आइसियु कक्ष बनाइएको छ। भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले प्रदेश 5 सहित कर्णाली र सुदूरपश्चिम प्रदेशका संक्रमितहरूले पनि सेवा लिन सक्ने बताए। दाङदेखि यतातिर कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश लगायतका जिल्लाहरूबाट विशेष किसिमका बिरामीहरू यो भेरी अस्पतालमा रेफर भएर आउने जुन प्रचलन छ, अहिले कोभिडको अवस्थामा पनि खास गरिकन सिम्टोमेटिक अलि अप्ठ्यारोमा परेका बिरामीहरू रेफर गरेर आउने भएको हुनाले हामीले विशेष किसिमको आइसोलेसन सहितको कोभिड अस्पताल बनाएका छौँ। नगद भन्दा पनि अस्पताल निर्माणका लागि प्रशासनले सामग्रीहरू नै दाताबाट सहयोग लिएको थियो। करिब 80 लाख बराबरको उपकरण प्राप्त भएपछि बुटवलसम्म उपचारका लागि धाउनु पर्ने बाध्यता पनि हटेको छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, नेपालगञ्ज। संघीय आयोजना कार्यान्वयन इकाई विराटनगरका तत्कालीन सिनियर डिभिजनल इन्जिनियर काशी प्रसाद गुप्ता, उनकी श्रीमती सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। पदको दुरुपयोग गरी गैर कानूनी सम्पत्ति आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुप्ता, उनकी श्रीमती मेता र 11 जना आफन्त विरुद्ध 16 करोड 72 लाख 56,496 रुपियाँ बिगो माग दाबी सहित आरोप पत्र दायर गरेको हो। 2038 साल पौष 12 गते ओभरसियल पदबाट सार्वजनिक सेवामा प्रवेश गरेका गुप्ताले गत वर्षको असार 5 गते सिनियर डिभिजनल इन्जिनियरबाट अवकाश लिएका थिए। गैर कानूनी रूपमा आर्जन गरेको सम्पत्ति गुप्ताले आफन्तका नाममा समेत राखेको पाइएपछि आयोगले उनीहरू विरुद्ध पनि मुद्दा चलाएको हो। 11 जना आफन्तको खातामा गुप्ताले 10 करोड 44,43,783 रुपियाँ लुकाएको पाइएको अख्तियारले जनाएको छ। अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतमा आइतबारबाट मुद्दा सुनवाई हुने भएको छ। आज एक सूचना जारी गर्दै सर्वोच्चले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा सहज भएसँगै मुद्दा सुनवाई गर्ने तयारी गरेको हो। बाराका पत्रकार वीरेन्द्र शाहको अपहरण तथा हत्या घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले 13 वर्षपछि मुख्य अभियुक्त महागढीमाई नगरपालिका 2 तेलकुवा टोलका 45 वर्षीय हरेराम पटेल भनिने हरेराम प्रसाद कुर्मीलाई पक्राउ गरेको छ। चीनसँग सीमा जोडिएको ताप्लेजुङको ओलाङचुङ गोला र भारतसँग सीमा जोडिएको दार्चुलाको दत्तुमा बीओपी स्थापनाका लागि गृह मन्त्रालयले सशस्त्र प्रहरीलाई अनुमति दिएको छ। प्रदेश 1 सरकारले आइसोलेसन केन्द्र व्यवस्थापनका लागि स्थानीय तहलाई 1 करोड 10 लाख बजेट उपलब्ध गराएको छ। चट्याङ लागेर
दैलेखको नौमुले गाउँपालिकाका 21 वर्षीय मनबहादुर सुनार, सुर्खेतको बराहाताल गाउँपालिकाका 4 वर्षीय रोशनी ओली र 11 वर्ष विनोद ओलीको मृत्यु भएको छ। अन्य 3 जना सामान्य घाइते भएका छन्। कास्की स्थित नेपाल खानेपानी संस्थानमा कार्यरत प्रशासन सहायक कृष्ण हरि वाग्ले सेवाग्राहीसँग 25,000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ परेका छन्। विपन्न दलित हालसम्म जस्तापाताले घर छाउन नसकेका परिवारलाई लक्षित गरी सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत प्युठानका 9वटै स्थानीय तहका 1706वटा घरमा जस्तापाता लगाइने भएको छ। 2 ग्राम 820 मिलिग्राम ब्राउन सुगर सहित प्रहरीले कैलालीको धनगढी उपमहानगरपालिका 8 का 27 वर्षीय अभिषेक गौतमलाई पक्राउ गरेको छ। र रूपन्देहीको तिलोतमा नगरपालिकामा औद्योगिक ग्राम निर्माण कार्य सुरु भएको छ। झण्डै 19 बिघा क्षेत्रफलमा 52 करोड रुपैयाँको लागतमा 53वटा साना तथा घरेलु उद्योग स्थापना गर्ने गरी तिलोतमा नगरपालिकाले औद्योगिक ग्राम बनाउन थालेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। हिमाली क्षेत्रका पशुपालक किसानको मुख्य पेशा चौरी पालन हो। चौरी पालनबाट मुख्य आमदानीको स्रोत बनाएका किसान यति बेला लकडाउनको मारमा परेका छन्। दोलखाको हिमाली क्षेत्रका गोठमा विदेश र राजधानी लगायतका जिल्लामा निकासी हुने छुर्पी घिउ गोठमै थन्किएर बसेको छ, जसका कारण हिमाली क्षेत्रका किसान बेखर्ची हुन थालेका छन्। थप विवरण सहित दोलखाबाट सहकर्मी केदार शिवाकोटी। दोलखाको कालिन्चोक क्षेत्रमा चौरी चराउन गोठ पुर्याएका निमा वाङचे शेर्पाको गोठमा उत्पादन भएको 5 लाख रुपियाँ भन्दा बढीको छुर्पी र घिउ लकडाउनका कारण गोठमै थन्किएको छ। गत वर्ष 2000 धारीमा घिउ बेचेका उनले अहिले 1600 भन्दा पनि कोही व्यापारी लिन आएका छैनन्। उनी जस्ता कालिन्चोक क्षेत्रमा 24 भन्दा बढी गोठमा लकडाउन र निषेधाज्ञाका कारण व्यापारी नआउँदा 1 करोड 20 लाख भन्दा बढीको घिउ र छुर्पी थन्किएको छ। लकडाउनले शहर मात्र होइन हिमाली भेग समेत प्रभावित भएको बताउँछन् चौरी पालक निमा वाङचे शेर्पा। समस्या धेरै समस्या भएको छ। हामीलाई चाहिँ तपाईँको अब पोहोरको तुलनामा हेर्ने हो भने हाम्रो घिउ छुर्पी यतिखेरसम्म यहाँ गोठमा यस्तोहरू स्टक रहँदैन थियो। अब यसपालि पोहोरको तुलनामा हेर्दाखेरि अब यसले रेट पनि पाएन, बिक्री गर्ने ठाउँ पनि भएन। 2000 रुपियाँ धारीमा पोहोर बेच्थ्यो भने तपाईँको यसपालि 1600। अब रेटमा पनि अलिक कम, तपाईँको फेरि अब बेच्ने बजार पनि नभएको। चौरी गोठमा उत्पादन भएका दुधजन्य पदार्थले यो वर्ष बजार भाव त पाएन, अर्कोतर्फ उत्पादित चीज घिउ र छुर्पी गोठमै थन्किएर चौरी पालक किसान बेखर्ची भएका छन्। कृषि र पशुपालन क्षेत्रमा 3 तहका सरकारले सहयोग गरे पनि चौरी पालक किसान भने सरकारको नजरमा नपरेको गुनासो गर्छन् डोमा शेर्पा। चौरीको लागि केही सहयोग मिल्यो भने हामी अनि व्यवसाय अलि बढ्थ्यो, आम्दानी अलि हुने हामीलाई नि। अब आम्दानीकै कुरा छ नि, जे काम गर्दाखेरि नि आम्दानी नभएपछि हामीलाई नि अलिक गाह्रो हुने। अब हामी नि छोड्ने अब सबै लोभ हुन लाग्यो भनेर नि अड्किरहेछौँ। त्यही भएर अनि सरकारले केही सहयोग अनुदान दिन सक्नुभयो भने अलि माथि जान नै सक्छौँ। डोमा शेर्पाको भनाइलाई निमा शेर्पा पनि समर्थन गर्छिन्। यो भन्दा पहिला त अब ठिकै नै थियो। अब भन्छ अब सरकारले जहाँ पनि अब सहयोग पाउँछ अरे भन्ने कुरा सुनेको थियो। अब अहिले हामीले चाहिँ अहिलेसम्म 1 पैसा पनि समेत पाएको छैन। दोलखाको हिमाली क्षेत्रमा झन्डै 250 भन्दा बढी चौरी पालक किसान छन्। उनीहरूले वर्षमा 10 करोड भन्दा बढीको दुधजन्य पदार्थ उत्पादन गर्दै आएका छन्। वर्षेनी 15% चौरी पालक किसान खर्क अभाव र अन्य कारणले यो पेशा छाड्ने गरेको पाइएको छ। अनावश्यक क्षेत्रमा अनुदान बाँड्ने तीनै तहका सरकारको प्राथमिकतामा भने हिमाली भेगका चौरी पालक किसान पर्न सकेका छैनन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 12.49 अङ्कले उकालो लागेर 1520.69 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 39 करोड रुपैयाँले कमी आएको छ। हिजो 13.5 अङ्कले उकालो लागेको नेप्सेमा 2 अर्ब 56 करोड 72 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका व्यापार, होटल र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 302.2 बिन्दुले अघि बढेको छ। नेप्सेमा आज कुल 189 कम्पनीका 29,435 कारोबारबाट 42,62,698 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 17 करोड रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यसैबीच सुरुवातबाटै नेप्सेको कारोबार प्रणालीमा समस्या भएपछि दिउँसो 2:15 बजेदेखि मात्र कारोबार सञ्चालनमा आएको थियो। निर्धारित समयमा कारोबार हुन नसकेपछि नेप्सेले आजका लागि कारोबार अवधि बढाएर बेलुकी 5 बजेसम्म पुर्याएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। लेबननको बेरुत स्थित बन्दरगाहमा भीषण आगलागी भएको छ। 1 महिना अघि सोही क्षेत्रमा भण्डारण गरिराखिएको एमोनियम नाइट्रेट विस्फोट हुँदा करिब 200 जनाको ज्यान गएको थियो। बेरुत स्थित एक वायर हाउसमा असुरक्षित करिब 6 वर्षदेखि भण्डारण गरिराखिएको 2750 टन एमोनियम नाइट्रेट विस्फोट भएको थियो। विस्फोटका कारण करिब 3 लाख विस्थापित भएका थिए। घटना लगतै लेबनन सरकारले राष्ट्रिय आपतकालको पनि घोषणा गरेर विस्थापितका लागि अन्तर्राष्ट्रिय समुदाय सामु पहल गरेको थियो। सोही स्थानमा पुनः आगलागी भएको हो, जसका कारण त्यहाँ सर्वसाधारणमा आक्रोश फैलिएको बीबीसीले उल्लेख गरेको छ। भारत कोरोना भाइरसको नयाँ केन्द्रबिन्दु बन्दै गएको छ। पछिल्लो 24 घण्टामा मात्रै 96,000 बढीमा संक्रमण पुष्टि भएको छ। संक्रमण दरका हिसाबले भारत विश्वमै दोस्रो स्थानमा रहेको छ। भारतमा संक्रमितको संख्या 44,65,863 पुगेको छ। हालसम्म 75,000 बढीको ज्यान गएको छ। भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले बेलायती कम्पनी एक्स्ट्राजोनको खोप मानवमा परीक्षण गर्न रोक लगाएको छ। यसैबीच इङ्ल्यान्डमा कोरोना भाइरस संक्रमण बढ्न थालेको छ। यो साता मात्रै त्यहाँ 43% संक्रमण बढेको बीबीसीले जनाएको छ। अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले सिनियर क्रिकेट खेलाडीको 1 वर्षको तलब जम्मा गरिदिएको छ। क्यानका सचिव अशोकनाथ प्याकुरेलले विज्ञप्ति निकालेर 22 जना खेलाडीको सन् 2019 को ग्रेडिङ लिस्ट अनुसार तलब निकासा गरिएको जनाएका छन्। यसपटक 3 ग्रेडमा रहेका सबै खेलाडीको तलबमा 10,000 वृद्धि भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले क्यानको प्रस्ताव अनुसार नै खेलाडीको तलब वृद्धि गरेको हो। अब ए ग्रेडमा रहेका खेलाडीले मासिक 45,000 को दरले तलब पाउनेछन्। बी ग्रेडमा रहेकाले 35 र सी ग्रेडमा रहेकाले 25,000 पाउनेछन्। यसअघि नेपाली खेलाडीले सन् 2017 र 18 को तलब सन् 2019 को फेब्रुअरीमा एकमुष्ट पाएका थिए। अस्ट्रियाका डोमिनिक थीम र रसियाका डेनियल मेदभेदेव युएस ओपन टेनिसको पुरुष एकलतर्फको सेमी फाइनलमा प्रवेश गरेको छ। अस्ट्रेलियाका एलेक्स मिनाउरलाई 6-1, 6-2 र 6-4 ले पराजित गर्दै दोस्रो वरियताका थीम अन्तिम 4 मा प्रवेश गरेका हुन्। फाइनल प्रवेशका लागि उसले रसियाका मेदभेदेवसँग खेल्नेछ। तेस्रो वरियताका मेदभेदेव आफ्नै देशका एन्ड्री रुब्लेसलाई सोझो सेटमा पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेका हुन्। महिला एकलतर्फको खेलमा विजयी हुँदै अमेरिकाकी सेरेना विलियम्स र बेलारुसकी भिक्टोरिया अजरेन्का सेमी फाइनलमा प्रवेश गरेका छन्। ग्रान्ड स्लाम टेनिसको कीर्तिमानी उपाधि उन्मुख सेरेनाले बुल्गेरियाकी भिताना पिरोनकोवालाई 4-6, 6-3 र 6-2 को सेटमा पराजित गरिन्। बेलारुसकी अजरेन्काले भने 16औं वरियताकी बेल्जियमकी एलिस मार्टिन्स माथि 6-1 र 6-0 को जित निकालिन्। फाइनल प्रवेशका लागि सेरेना र अजरेन्का बीच खेल हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मलाई सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।